आज हामी नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेटमा आएका मुख्य कुराहरू केलाउँदैछौँ। सरकारले कस्तो आर्थिक बाटो देखाउन खोजेको छ, के प्राथमिकता तोकेको छ, अनि कार्यक्रमहरू कस्ता छन् हैन, यसैमा अलिक गहिरिएर हेरौँ। सुरुमा त केही राम्रा सङ्केत पनि देखिएका छन् नि, होइन र? हो, जस्तो कि त्यो आर्थिक वृद्धि दर गत वर्ष 3.7% थियो, अब यो वर्ष 4.6% पुग्ने अनुमान रहेछ। अनि मुद्रास्फीति पनि घटेर 3.4%मा आएको, विदेशी मुद्रा सञ्चिति पनि बढेर $17.63 अरब पुगेको भन्ने छ। हो, यी अङ्कहरू हेर्दा त अब केही आशा गर्ने ठाउँ देखिन्छ। तर बजेट भाषण आफैले पनि अर्थतन्त्रका गम्भीर भित्री समस्याहरूलाई स्वीकारेको छ नि। जस्तै कृषि उत्पादन अझै कम हुनु, मतलब जति हुनुपर्ने हो त्यति नहुनु, उद्योगहरू पनि आफ्नो पुरा क्षमतामा चल्न नसकेको अवस्था हो त। अनि दक्ष जनशक्ति बाहिरिने क्रम रोकिएको छैन, व्यापार घाटा बढ्दो छ, सुशासनमा पनि खै चुनौतीहरू छन् नै। अनि त्यो सम्पत्ति शुद्धिकरणको कुरा नि? हो, त्यो जोखिम अनुगमन सूचीमा पर्नु पनि एउटा गम्भीर विषय हो। त्यो आफैमा एउटा चुनौती थपिएको छ। ठिक छ, यी चुनौती त बजेटले स्वीकार गर्यो, तर अब यिनलाई सम्बोधन गर्न के कस्ता उद्देश्य र प्राथमिकता राखिएका छन् त? के ठोस उद्देश्य त अब शब्दमा हेर्दा राम्रै छन्। उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, गरिबी घटाउने, रोजगारी सिर्जना गर्ने, सामाजिक न्याय, सुशासन, यी सबै छन्। प्राथमिकता नि? प्राथमिकतामा पनि उद्यमशीलता, रोजगारी उत्पादन बढाउने, गुणस्तरीय पूर्वाधार बनाउने, सामाजिक क्षेत्रमा सुधार गर्ने अनि भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता कुराहरू छन्। तर मुख्य कुरा के हो भने यी उद्देश्य र प्राथमिकता हासिल गर्न बजेटका कार्यक्रम कति बलिया छन् त? हो, कार्यक्रमकै कुरा गरौँ न त। कुन क्षेत्रमा अलि बढी जोड दिएको देखिन्छ? कृषिबाटै सुरु गरौँ। कृषिमा आत्मनिर्भर हुने भन्ने लक्ष्य त छ। धान उत्पादन बढाउनलाई 22 जिल्लामा चैते धान प्रवर्धन कार्यक्रम ल्याइएको छ। त्यसका लागि 33 करोड जति छुट्याएको देखिन्छ। 33 करोड 22 जिल्लाको लागि? संरचनागत समस्या छ नि, त्यो हल गर्न यी कार्यक्रम साँच्चै पर्याप्त छन् कि छैनन् त्यो हेर्नुपर्छ। अनि उद्योग र लगानीतिर के छ? स्टार्टअप, ठूला लगानीका कुराहरू? स्टार्टअपको लागि मतलब नयाँ व्यवसाय सुरु गर्न चाहनेलाई लक्षित गरेर 3% ब्याज दरमा ऋण दिने भनिएको छ। त्यसका लागि 1 अर्ब छुट्याइएको छ। 1 अर्ब? स्टार्टअप कोष जस्तो? हो, त्यस्तै मान्न सकिन्छ। अनि विशेष आर्थिक क्षेत्र एसइजेड र औद्योगिक क्षेत्रमा उद्योग खोल्दा भाडा छुट दिने कुरा पनि छ। एसइजेडहरू पहिले पनि थिए नि, कतिको सफल भए खै? त्यो पनि समीक्षाको विषय हो, तर ठूला परियोजनाहरू लगानी बोर्ड मार्फत अघि बढाउने लक्ष्य पनि छ। आगामी वर्ष करिब 7 खर्बको विद्युत खरिद सम्झौता पीपीए गर्ने। 7 खर्बको पीपीए? अनि 4 खर्ब बराबरका आयोजनाहरूको निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। यो पीपीएले चाहिँ लगानीकर्तालाई अलि ढुक्क बनाउँछ कि आयोजना बनेपछि बिजुली किनिन्छ भनेर। अनि दलित समुदाय लक्षित भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम भन्ने पनि छ, त्यसलाई 50 करोड। 1 अर्बको स्टार्टअप कोष सुन्दा त राम्रै लाग्यो, तर देशैभरिका लागि यो रकम खै कतिको पुग्दो होला? जियोस्, पूर्वाधारमा त पक्कै ठुलै रकम होला नि? हो, पूर्वाधारमा चाहिँ राम्रै बजेट देखिन्छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नतिका लागि करिब 21 अर्ब 19 करोड। यो त ठुलै रकम भयो। अनि काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकलाई करिब 24 अर्ब 39 करोड। सिद्धबाबा सुरुङमार्ग सक्नलाई 2 अर्ब 7 करोड। सुरुङमार्ग बन्ने भयो त? लक्ष्य त त्यही छ। प्रसारण माइन र जलविद्युतमा पनि लगानी छ, जसबाट अर्को वर्ष थप 942 मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा थपिने लक्ष्य छ। यिनै पूर्वाधार र अरू कार्यक्रमको आधारमा होला आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको, अनि मुद्रास्फीति 5.5% भित्र राख्ने। कतिको यथार्थपरक छ यो लक्ष्य? लक्ष्य त अब महत्त्वकांक्षी नै भन्नुपर्छ। अहिलेको विश्व आर्थिक अवस्था अनि हाम्रो आफ्नै विगतको कार्यान्वयन क्षमता हेर्दा 6% वृद्धि हासिल गर्न निकै चुनौतीपूर्ण हुन सक्छ। हुन त यो बजेटले शिक्षामा गुणस्तर सुधार्न त्यो शिक्षक ब्याङ्कको अवधारणा ल्याएको छ, दिवाखाजाको रकम पनि बढाउने भनेको छ, स्वास्थ्य बीमालाई पुनर्संरचना गर्ने कुरा छ, सामाजिक सुरक्षा भत्ता नि त्यसलाई निरन्तरता दिएको छ,
करिब 1,57 अर्ब छुट्याइएको छ अनि प्रदेश र स्थानीय तहलाई जाने अनुदान त्यो वित्तीय समानीकरण, सशर्त, सम्पूरक र विशेष अनुदान गरी कुल 5,67,83 करोड जति जाने अनुमान छ। ए भनेपछि समग्रमा हेर्दा बजेटले आर्थिक सुधार, पूर्वाधार, सामाजिक क्षेत्र यी सबैमा लगानी गरेर अर्थतन्त्रलाई अलिक गति दिने एउटा खाका कोरेको देखिन्छ, होइन त? हो, खाका त छ, महत्त्वकांक्षी पनि छ। तर बजेट आफैले स्वीकारेका ती संरचनागत कमजोरीहरू अनि हाम्रो विगतदेखिकै कमजोर कार्यान्वयन क्षमतालाई हेर्दा यी विनियोजनहरू, यी कार्यक्रमहरू घोषणामा मात्र सीमित हुन्छन् कि साँच्चै जनताले महसुस गर्ने गरी नतिजामा बदलिन्छन्? हो, त्यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। अबको मुख्य चुनौती भनेकै घोषित कार्यक्रमहरूलाई कागजबाट वास्तविकतामा उतार्नु हो अनि त्यसको प्रभावकारिता सुनिश्चित गर्नु हो। प्रश्न के रहन्छ भने के यो बजेटले विगतका कार्यान्वयनका कमजोरीहरूबाट साँच्चै पाठ सिकेको छ त? यो हेर्न बाँकी छ।